हेलो ए नमस्ते तपाईलाई मेरो च्यानलमा स्वागत छ। म लोकेश। आज फेरि तपाईको अगाडि नयाँ गाडी नेपालमा फेरि लन्च हुने भएको छ। बिजुली गाडी, त्यो पनि हामीले कति कुरेको गाडी। यो गाडीले खास भन्नुभन्दा BYD ले अस्ति नै पहिले लन्च गर्न लागेको थियो भने बीचमा यस्तै विघ्न बाधाहरू भएर बल्ल बल्ल नेपालमा BYD को अटो 3 अब लन्च हुँदैछ। यो लन्चमा के छ, कस्तो हुँदैछ र गाडी कस्तो छ भन्ने संक्षिप्त तपाईलाई जानकारी दिनको लागि आज म लन्च इभेन्टमा आएको छु। र मेरो अगाडि तपाईँ देख्नुहुन्छ कालो कपडाले छोपेर BYD को अटो 3 राखिरहेको छ भने यहाँ अगाडि तपाईले देखिरहनु भएको छ यो कुन टेक्नोलोजीको ब्याट्री यसमा युज गरेको छ। खास भन्ने हो भने BYD को मेन टेक्नोलोजी भनेकै ब्लेड टेक्नोलोजीबाट ब्याट्री, लिथियम ब्याट्रीको ब्याट्रीबाट जडित हामीले चाहिँ बिजुली गाडी पाउँछौँ भने त्यहाँ राखिएको अटो 3 अब एकछिनमा कालो पर्दा उड्दैछ र म तपाईहरुलाई देखाउने छु। BYD को अटो 3 अहिले हायत रिजेन्सी होटल तारागाउँमा लन्च हुन गइरहेको छ र हामी सबैभन्दा पहिला छिर्ने बित्तिकै BYD लेखेको गेट तपाईले पाउनुहुन्छ भने अगाडिपट्टि हामीले रजिस्ट्रेसन गर्नुपर्ने हुन्छ। त्यहाँनेरि इन्भिटेसन रजिस्ट्रेसन गरेर हामी तलतिर झर्छौँ। हामी तल आइसकेका छौँ। आउने बित्तिकै हाम्रो आउँदाखेरि लेफ्ट ह्यान्ड साइडमा तपाईले फोटो खिच्ने बुथ पनि यहाँ देख्नुहुन्छ। यहाँनेरि चाहिँ BYD अटो 3 भनेर छ र अगाडि दाइ बसेर फोटो पनि खिचिराख्नु भएको छ। ल एउटा फोटो हालिदिनु ल मेरो पनि। यो फोटो चाहिँ कसरी पाउँछु मैले? पेजमा आउँछ भनेपछि BYD को पेजमा आउने भयो। यहाँ नेपालको BYD पेजमा हैन। हामी छिर्ने बित्तिकै मजाले एकदम ब्लू लाइटमा हामीलाई एरो देखाएको छ हामी कतातिर जाने भनेर। एकदम सिम्पल एलिगेन्ट LED लाइट, ब्लू लाइटबाट चाहिँ हामी हाम्रो नेभिगेसन लिइरहेका छौँ। यहाँनिर चाहिँ आउने बित्तिकै LED लाइट देखिरहनु भएको छ यहाँनिर चाहिँ। र यसमा चाहिँ BYD अटो 3 को केही फिचरहरू चाहिँ प्ले गरिएको छ जसमा चाहिँ ब्लेड टेक्नोलोजी के हो भन्ने कुरालाई चाहिँ बढी हाइलाइट गरिएको छ यहाँनिर देखिरहनु भएको छ यहाँनिर। र हामी इभेन्ट जहाँ चाहिँ हुन लागेको छ त्यहाँनिर गइरहेका छौँ। नमस्ते। र अब हामी भित्र हलमा गइरहेका छौँ जहाँ प्रेजेन्टेसन हुन लागेको छ। के हुन्छ हामी रेकर्ड त गर्नेछौँ। अब हेरौँ भित्र के भइरहेको छ। फुल स्टेजमा तपाईँ हेर्नुहुन्छ अहिले BYD को LED लाइट छ यहाँनिर स्टेज तयार गरिएको छ यहाँ। BYD has played significant role establishing itself as a global leader in electric vehicle with 600,000 new energy passenger vehicles worldwide. 今天来参加比亚迪在尼泊尔 Atto 车型上市的发布会。比亚迪在1995年从设计、生产2次充电电池起步，成长为横跨汽车、新能源、轨道交通和电子4大产业的世界500强企业。 सर्वप्रथम त हाम्रो निमन्त्रणा स्वीकार गरेर यहाँ उपस्थित हुनुभएको सङ्घ संस्थाका सामान्य व्यक्तित्वहरू र हाम्रो निमन्त्रणा स्वीकार गरेर आउनुभएको र टाइम निकालेर आउनुभएको सम्पूर्णलाई हाम्रो सामिक्स इन्क प्राइभेट लिमिटेडबाट हृदयले नै स्वागत गर्दछौँ। धन्यवाद। BYD is not only about the auto. We are popularizing the auto sector here. World-class blade battery. E-Platform 3.0 for safety. With revolutionary world-class mileage. Backed up by Mr. Warren Buffett. Loved in more than 70 countries and 400 cities. Revolutionizing EV since 2008. BYD Atto 3 is now in Nepal.
represented by Lokesh has been revealed. Now we'd like to go with one of the most, bright moment, jubilant moment. That is price factor. That is the bookings that we are going to get. That is the early bird offer. So let's go to that. I was supposed to say the word, but visible to everyone. The price of BYD Atto 3 would be 89.9 lakh. Ladies and gentlemen, please welcome everyone's favorite, Mr. Harivangsha Acharya. नमस्कार नमस्कार BYD नमस्कार सबैलाई हाम्रो पनि म त यो महापुरुष भन्ने एउटा हामीले फिल्म बनाएको छौँ यसको प्रचार गर्ने सिलसिलामा पूर्वतिर गएको थिएँ अनि पूर्वबाट आज भैरवाबाट सिधै एयरपोर्टबाट आउँदैछु लुगा पनि गाडीभित्रै फेरेको ट्राउजर लगाएको थिएँ मैले अनि त्यो महापुरुषको भेस्ट लगाएको थिएँ अनि त्यसपछि गाडीभित्र लुगा फेर्दै फेर्दै यहाँसम्म आउँदाखेरि बेल्ट लाउनु अलिक गाह्रो भयो अनि आइपुगेँ क्षमा चाहन्छु अलिकति ढिला भएकोमा अनि फेरि हवाईजहाजको टिकट पनि एकदम महँगो रहेछ अहिले भैरवबाट यहाँ आउँदाखेरि हुन त BYDले किनिदियो हो दुईटा किन्दा थियो श्रीमती पनि हाँस्नु अगाडि अनि दुईटाको 22,000 रुपियाँ पर्दैछ 35,000 पाइन्थ्यो अहिले त 11,000 पुगेछ त्यो पनि प्लेन पनि ब्याट्रीबाट चल्ने भए यति पैसा पर्दैन थियो होला भाउजूको गाडी है I love it. There's no question of liking it. I love it. अनिल दाइले पहिला हेर्ने बित्तिकै कस्तो लाग्यो हेर्ने बित्तिकै चाहिँ ड्र्यागन जस्तै लाग्यो it gives that feeling of energy, it gives that feeling of wanting to be in it, wanting to drive it. बाहिरबाट हेर्दाखेरि त्यसको भित्र बस्दाखेरि त प्लेनमा बसे हो कि स्पेसशिपमा बसे हो कि जस्तो लाग्यो I mean you look at it, it's amazing. गियर हेर्नु कस्तो राम्रो छ गियर कस्तो राम्रो त्यो पुरानो किसिमको यो प्लेन उडा जस्तै छ ककपिटमा बसे जस्तो छैन त्यो absolutely phenomenal. दाइले मिस गर्नुभएको कुरा चाहिँ एउटा यो है ढोका स्लाइडर चाहिँ Look at the door opener also and the music. र हामी सबैले वेट गरेको BYD को अटो 3 आज नेपालमा अफिसियली लन्च भएको छ भने यो गाडीको कुरा गर्नुपर्दा यसमा चाहिँ 60.48 किलोवाट आवरको ब्याट्री यसमा राखिएको छ र यसलाई घरबाट एकचोटि फुल चार्ज गरेपछि करिब 420 किलोमिटरसम्म यसलाई कुदाउन सकिन्छ भने त्यो लेभलको रेन्ज दिने अब अटो 3 अब नेपालमा आइसकेको छ र गाडीको छोटो विशेषताको कुरा गर्नुपर्दा यसमा चाहिँ 150 किलोवाट आवरको यसमा ब्याट्री यसमा राखिएको छ र यसको ग्राउन्ड क्लियरेन्स हेर्ने भने हामीले 160 mm को क्लियरेन्स यसमा हामीले पाउँछौँ यसको एक्सिलरेसनको कुरा गर्नु पर्यो भने यसलाई 0 to 100 पुर्याउन हामीले 7.3 सेकेन्ड लाग्छ भने यसको न्युटन टर्क तपाईँले 310 Nm पाउनुहुन्छ BYD को अटो 3 भित्र फस्ने बित्तिकै इम्प्रेसनै अलिक बेग्लै छ किनभने यो अरू गाडीको भन्दा इन्टिरियर अलिक फरक नै पाएको छु तीनजना खतरा डिजाइनरले बनाएको गाडी पो त डिजाइन गरेको पो त जुन चाहिँ मर्सिडिज BMW पोर्सेका डिजाइनरहरूलाई ल्याएर बनाएको डिजाइन गरेको यो भित्र छिर्ने बित्तिकै सबैभन्दा रमाइलो र दामी लाग्ने कुरा चाहिँ मलाई यो ककपिटमा बसे जस्तो प्लेन उडाउन लागे जस्तो यहाँ फिल हुन्छ यो चाहिँ वास्तवमा गियर चेन्ज गर्ने रहेछ यसमा चाहिँ गियर चेन्ज भन्दा चाहिँ खासमा मुड चेन्ज गर्ने हो स्पिडको हाम्रो रिभर्स गर्नेको भने यो हेर्नुहुन्छ भने चाहिँ मोनिटर होरिजेन्टल र भर्टिकल दुईटै पार्न मिल्दो रहेछ भने यहाँ बिचमा एउटा स्पिड मिटर पनि छ जसमा चाहिँ हामी गाडी कुदाइरहेको बेलामा के भइरहेको छ भने यसो हेर्न मिल्छौँ र यहाँ हेर्नुहुन्छ भने एसी पनि गजबको रहेछ कहिलेकाहीँ हुन्छ नि ढक्के त्यो हाम्रो $1 यस्तो ठाडो पाएर यस्तो किसिमले यहाँ मिलाएर राखेको जस्तो रहेछ यहाँनिर अर्को रमाइलो दामी लागेको चाहिँ मलाई यो गाडीबाट बाहिर निस्किने बेलामा जुन ढोका खोल्ने जुन छ स्लाइड गर्नु पनि गजबको र यहीसँग हामीलाई ट्युटर स्पिकर पनि राखेको रहेछ र यसलाई म खोलेर अब बाहिर निस्किँदैछु अब र
र यो थियो आज तपाईँलाई BYD Atto 3 ले लन्च गरेको गाडी सम्बन्धी सानो जजलको यसको फुल भिडियो त मेरो युट्युब च्यानलमा आइहाल्छ भने त्यसको लागि प्रतीक्षा गर्नु होला। र यो भन्दै आजलाई अब मजाले पार्टी छ, मजाले स्न्याक्स खाने हो अनि घरतिर लाग्ने हो। यति भन्दै आजलाई बाई बाई अनि नमस्ते।